लसुने बजारबाट दाहिने मोडिएर आधा घण्टा ठाडो ओह्रालो झरेपछि पुरुन्दिन गाउँ पुगिन्छ। चिया बगानको माझमा सानो गाउँ। म्याङलुङ बजार र पर 5 थरका डाँडाहरूलाई कुहिरोले ढाकेको छ। जिरखिम्ती बजार भन्ने छ, कुहिरो लागेको ठाउँमा। हजुर हजुर, त्यहाँबाट उता पल्लो कुहिरो लागेको ठाउँमा म्याङलुङ बजार भन्ने छ। कुहिरो हट्नु भने चाहिँ 5 थर देखिन्छ। कुहिरोले गर्दा चाहिँ त्यस्तो छ। खेती पनि जे नि हुन्छ जस्तो छ है। हाम्रो यहाँ जुन सुकै खेती हुन्छ क्या, तिरिमिरी खेतीको रूपमै गरेको छ भन्दा पनि के हो हुन्छ। तिरिमिरी भने? हामीले धरानमा गएर कृष्ण राईको हेरिरहेको थियौँ क्या। तिरिमिरी खेती भनेको चाहिँ सबै थोक त्यहीँ। बोडी पनि छ, काँक्रा पनि छ, उता फर्सी पनि छ, सयपत्री फुल पनि छ। यो चाहिँ कस्तो खेती सर भनेर सोध्यौँ हामीले। यसलाई चाहिँ तिरिमिरी खेती भन्छ क्या। यो तिरिमिरी खेती हो भन्नुभयो। अम्लिसो नि यी छ, चिया पनि यी छ, सब्जी पनि छ, मकै पनि छ। तिरिमिरी खेती हो हाम्रो नि यो। किवी पनि छ। किवी पनि छ। तिरिमिरी खेती गर्दा आफै तिरिमिरी त हुनु भएको छैन नि। छैन त्यस्तो तिरिमिरीमा। ओखरबुटे महिला समूहकी सचिव मन्जु पोखरेलले गाउँ घुमाइन्। घरै पछि प्लास्टिकका ससाना टहरा छन्। टहराभित्र गाउँलेहरू तिरिमिरी खेती गर्छन्। हामी सरिता अधिकारीको टहरोमा छिर्यौँ। यहाँभित्र चाहिँ टमाटर छ, बैगुन छ। अघि मैले तिरिमिरी खेती भने नि तपाईँलाई। खोर्सानी छ, स्ट्रबेरी छ, त्यही छ। यहाँ तिते करेला छ। यी धेरै थरी लगाएपछि अब कुनै किरालाई फर्सी मनपर्छ भने कुनै किरालाई बोडी मन पर्दैन। फर्सी खान आउँदा त बोडीको गन्ध भयो नि त, भयो अथवा फर्सीको भयो। त्यो भएपछि रोग किराबाट नियन्त्रण गर्न सजिलो हुँदो रहेछ। यति सानो ठाउँमा कति थरी लगाएको? किसानलाई सबै थोक चाहिन्छ। अब सबै फाइदा लिनु छ हामीलाई। एक थोक नभए अब अर्को होला भन्ने आश। टनेलमा एउटा दुईटा झाङ चाहिँ सयपत्री फुल पनि लगाइदिन। त्यो फुलको गन्धले गर्दा सयपत्री फुल चाहिँ धेरै किरालाई मन पर्दैन। मैले नि नौलो कुरो सिकेँ। तिरिमिरी खेती चाहिँ यो उहाँले तालिम दिनुभयो पहिले। तालिम दिए पश्चात हामीले आएर समूहमा भन्यौँ, हे तिमीहरू जान्ने यो सबै एकै ठाउँ कहाँ फल्छ भन्नुभयो क्या। ए मूर्ख फल्छ, यसरी गर्नुपर्छ भनेर मैले नि गरेर देखाएँ। देखेपछि यसले त एकै ठाउँ सबै थोक फलाइ, हामी पनि फलाउने भनेर अहिले सबैकोमा सुरु भयो क्या। यो बेच्ने हो? बेच्ने नै हो। यो अकबर खोर्सानी खाएर सकिँदैन। यो त बेच्ने नै हो नि। अब यो तिते करेला भोलिपर्सि टन्नै फल्छ, त्यो नि बेच्ने नै हो। बेच्न त सबै बेच्ने, धेरै थोरै जति भए नि अब आफूलाई फाइदा लिनु छ। आफूले अलिअलि खाने, अलिअलि बेच्ने नै हो। आय स्रोत चाहिन्छ, नानीहरू पढाउनु पर्छ। हाम्रो अर्थक जागिर छैन, यही हो हाम्रो जागिर। जागिरै होइन त? घरबाट यसो फुत्त मासतिर उक्लियो। हजुर, हाम्रो जागिर टाढा जानु पनि पर्दैन। हाम्रो यही हो। घाँस काट्नु छ कि, गोड्नु छ कि, झाडु खेल्नु छ कि, कहाँ किराले खाएको छ कि, टिपेर मार्नुपर्छ कि, केही औषधि गर्नुपर्छ कि, त्यही हो हाम्रो जागिर। हाम्रो त विषादी प्रयोग भएको छैन, एकदम अर्ग्यानिक हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कहाँ गएर कोसँग गएर मागेर ल्याउने, कसरी चलाउने घर व्यवहार भन्ने हामीलाई अलिक त्यस्तो भएको छैन अहिले। हजुर, चलाउन सकिन्छ हामीले। ठुलोमा त अब हामीले अब समूहमा बचत गर्छौँ। साह्रो गाह्रो पारो भने समूहको बचतबाट त्यो लगानी गरिदिने। जस्तो अब म सब्जी खेती गर्छु, बिउ किन्ने पैसा छैन मसँग, मलाई चाहियो भनेर समूहबाट निकालेको छ भने उता लाएर सक्यो भने छैन। गऱ्यो कि गरेन त, अनुगमन टोली छ, गएर हेर्ने। अनि हामीलाई अब घुम्ती कोष भनेर यो दलित सचेतना समाज ड्यासले एकमुष्ट 62,000 रुपियाँ दियो क्या। त्यो त हाम्रो लागि ठुलो पैसा हो। अहिले हामीले त्योबाट लगभग 1.5 लाख रुपियाँ भइरहेछ। अनि हाम्रो यता बचत तर्फको बेग्लै छ, त्यो 70,000 पुगिरहेछ। धनी भइसक्नु भयो। धनी भइसक्यौँ क्या, धेरै खुसी छौँ हामी यहाँबाट। अनि गर्न पनि अब पहिले चाहिँ अल्छी गर्ने, मकै नै मात्रै लाउने चलन थियो, कोदो र मकै बाहेक केही थिएन। अहिले अब सब्जी पुरै बारी चाहिँ लाउन सकिरहेको अवस्था छैन। बारीको आधी, कसै साथीहरूले अलि धेरै, कसैले अब एउटा दुईटा टनेल हो, त्यसरी प्रत्येकजनाले गरेको अवस्था छ। घर वरपर हरिया सागसब्जी, काउली, बन्दा, मकै। यो गाउँको परिचय नाममा मात्रै सीमित छैन। यो ठाउँले नयाँ परिचय पाएको छ, अर्ग्यानिक गाउँ।
सुरुमा हामीलाई चिया अर्ग्यानिक बनाउन कुरा भयो। चिया अर्ग्यानिक बनाएर विदेश पठाउने, आफू चाहिँ युरिया लाएर विष खाने त भन्ने हो क्या। त्यो भएपछि अनि हामीले स्वत विषादी हटायौँ, आलुहरू मकैहरूमा विषादी हटायौँ आफै। अनि फल्दो रहेछ त्यो विषादी नहाल्दा पनि? एक साल चाहिँ फलेन, हेर्नु एक साल फल्न गाह्रो भयो। प्राविधिक सर आउनु भयो, त्यो सरलाई फोन गऱ्यौँ, सर हाम्रो त यस्तो भयो त भन्दा एक साल हो, अर्को सालदेखि फल्छ, डोका डोका मल लाने, गप गप लाने, फक फक छर्ने, जोतिहाल्ने, फल्छ भन्नुभयो। अनि त्यसरी नै गऱ्यौँ हामीले। त्यसरी गरेपछि चाहिँ मजाले राम्रो हुन्छ क्या। यो चियामा पनि छैन? यो चियामा छैन, यो चियामा कुनै चियामा छैन। यो हाम्रो टोल है, जस यो ओखरबटे समूहको 29 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ निषेध छ। धेरै गाह्रो भयो क्या सुरुमा। अनि हामीले अब 2-4 जनाले तालिम पाएर आएर समूहलाई सम्झाउन सकिनौँ। नसकेपछि कृषि प्राविधिक बोलाएर उहाँले तालिम दिनुभयो क्या, 3 दिन 4 दिन सबै सदस्यहरूलाई। तपाईँहरूले चाहिँ आएर भन्दा के भन्नुभयो नि? होइन यो फल्दैन, कहाँ फल्छ, हावा कुरा लाउँछौ, विषादी बिना यहाँ हुन्छ भनेर कराउनु भयो नि। हामीलाई त उल्टै, हामीले बुझाउनै सकेनौँ। उहाँहरूलाई बुझाइदिनु पर्यो, हामीलाई अर्ग्यानिक समूह चाहिएको छ भन्दा चाहिँ उहाँहरू आएर तालिम दिनुभयो क्या। अनि विषादी बनाउने तरिका सिकाइदिनु भयो। त्यो सोच चाहिँ कसरी आयो? त्यो सोच चाहिँ यसरी आयो, यो हाम्रो चिया छ नि जुन चिया चाहिँ अब विदेश जान्छ, यो विषादी लाएको चिया विदेशले लाँदैन। अमेरिका जाने चिया अर्ग्यानिक हुनुपर्छ, उहाँ जाँचेर मात्रै प्रयोग लिन्छ। त्यो हुँदा जसको चिया अर्ग्यानिक छ त्यसको चिया सस्तामा ल्याउने, अर्ग्यानिक चिया छैन भने लाँदैन भन्ने कुरा भयो क्या। चिया अर्ग्यानिक हुने बित्तिकै त आफ्नो अलिकति क्षमता भएको साथीहरूको त घुम्यो नि त, बुझ्यो कुरा। त्यसरी अर्ग्यानिक गऱ्यौँ हामीले। 4 वर्षसम्म चिया पलाएन। उहाँले भन्नुभयो ड्रममा गहुँत जम्मा गर्ने, 15 दिन जम्मा गरेर स्प्रे गरिदिने, अथवा हाम्रो यहाँ स्प्रिङ कल भन्छौँ हामी, स्प्रिङ कल घुमाइदिने, पलाउँछ चिया जस्ताको तस्तै। सुरुमा गर्ने व्यक्ति मै हो, थोरै छ मेरो, तर मेरो 1.5 रोपनीमा 890 केजी चिया पलायो। कसरी पलायो त्यो? गहुँतले, एकदम गहुँतले। यो चिया टिप्ने सिजन रहेछ। मेनुका पोखरेल चियाबारीमै भेटिइन्। कति छिटो टिप्नु हुँदो रहेछ चिया त? कस्तो कस्तो टिप्ने हो? एकदम मुना 2 पात 1 सुइरो भन्छ। यो चाहिँ हो 2 पात 1 सुइरो, 2टा पात एउटा सुइरो। यसको चाहिँ 84 रुपियाँ केजी पर्छ। यही हो सिजन यो टिप्ने चाहिँ कि भइरहन्छ? चैतको 15 देखि मुङ्सिरको 15 सम्म। पुस र माघ फागुन चाहिँ यसको काटछाँट गरिन्छ। 3 महिना। अहिले चाहिँ कन्टिन्यू 7 दिनमा टिपिरहने क्या। 40 को दशकमा चिया खेती सुरु भएपछि गाउँले मुहार फेर्यो। सबै चिया खेती गर्न थाले। विषादीको प्रयोग व्यापक हुन्थ्यो, तर एकाएक विषादी नहालेको चिया मात्रै व्यापारीले लैजाने नियम आयो। विषादी केही नै हामीहरूले छैन अहिले। यही चियामा पहिला लाउनु भएको थियो कि थिएन? पहिला चाहिँ लाकै हो, थोरै खेती गरेर धेरै उब्जाउँछन् त। हामी पनि ल्याउँ न, चिनी मल ल्याउँ, दाने मल ल्याउँ, लगाउँ, विषादी ल्याउँ। जुनसुकै खेतीमा धान मकै जेमा पनि अब हामी मल विषादी सबै प्रयोग गरेर उब्जनी त धेर लिन थाल्यौँ। तर जति उब्जनी धेर लियौँ हजुर त्यति हामीहरूको स्वास्थ्यमा पनि धेरै वृद्धि भएर आयो। हाम्रो पाला हाम्रो आमाहरूले त झन् पुरै अर्ग्यानिकै खानुभएको रहेछ। अब उहिलेका बालबच्चा के थियो, अब एउटा लुगा लाएर जाडामा सिँगान पुस्दै सिँगान तान्दै हिँड्थेर पनि सस्ता नै थियौँ, हामी सस्ता नै थियौँ। अब हाम्रो बच्चाहरू त्यसरी नै हुर्के। अब हाम्रा नाति नातिना जति स्याहार गरेको छ त्यति उनीहरूलाई झन् साह्रो बिराम लाग्न थाल्यो, झन् रोग लाग्न थाल्यो। किन त भन्दा हामीहरूले यो विषादी प्रयोग गरेर यो विषादीबाटै यस्तो रोग निम्त्याउँदो रहेछौँ। अब चाहिँ यो नगरौँ, जति उब्जिन्छ बरु थोरै उब्जियोस्, हामी विषादीयुक्तै खाना खाऊँ भनेर हामीहरूले अनि हरेक चिजमा अब जे हामी उब्जाउँछौँ त्यसमा हामीहरूले अहिलेसम्म विषादी गरेको छैन। विषादी हालेको र नहालेको चियाको भाउ अलग हुन्छ कि एउटै हुन्छ? यहाँ त विषादी छैन पनि। दुःख त कति दुःख थियो नि। अब अलिअलि अब त्यो तपाईँको पहिलेको कहानी भन्नु न हौ, बेहुली ल्याउँदाको। मेरो माइती चाहिँ धनकुटाको 24 मौनाबुदु भन्छ, उहाँबाट ल्याएको मलाई। त्यतिखेर गाडीको बाटो थिएन।
4 बजी बेहुली अन्माएर पठाउँदाखेरि यहाँ भोलिपल्ट बिहान आइपुगिन्थ्यो है हिँडेर हामी दुलै पनि हिँडेरै आउने हो डोलीमै बोकेको मलाई त 1 घन्टाको बाटो चाहिँ डोलीमै बोक्या हो। अब 39 सालमा मेरो बिहा भएको हो। पढ्न भर्न पाउनु पढ्न ओर्न त त्यतिखेर छोरीले पढ्यो भने पहिला जान्छन् भन्थे, त्यस्तो बेलाका थियौँ हामी चाहिँ। छोरा र छोरी चाहिँ समान हुन् है, छोरालाई जति नै छोरीलाई पनि पढाउनु पर्छ पर्छ भन्ने भनेर शिक्षा दिन थाल्यो नि जब, तब चाहिँ अलिकति परिवर्तन हुँदै आएको हो यो। कुनै बेला बाध्यताले सुरु गरे पनि अब यहाँका गाउँलेहरू अर्ग्यानिक खेतीमा रमाएका छन्। मकै, कोदो, अलैँची, अम्लिसो, चिया, ढुस, अब यो घाँसहरूको विभिन्न प्रजाति, सिमी, फर्सी, काँक्रो, तितेकर्लो, चुचे करेलो, बन्दाकोपी, फुलकोपी इत्यादि धेरै चिज फल्छ। मकै कोदो, खोर्सानी, टमाटर, रुख टमाटर, के अरे रुख टमाटरलाई के भन्नुहुन्थ्यो नाम? इल्ची, अनि बैगुन, भेन्टा त सबै फल्छ यहाँ फल्न चाहिँ। जुका पनि फल्दो रहेछ है। जुका पनि फल्छ, सर्प पनि फल्छ। हो सर्प नि आत्तिनु भयो सर्पले। अरू खेतीमा पनि अर्ग्यानिक हो कि तरकारीमा मात्रै, टनेलमा मात्रै होइन, अर्ग्यानिक हाम्रो चाहिँ गरेकोमा मात्रै? पूर्ण रूपमा मकै, कोदो, चिया जति पनि छ नि यहाँ लगाएको बाली, यो सबै अर्ग्यानिक हो। यो मकै अर्ग्यानिक, यो मकै एकदम अर्ग्यानिक, यो कोदो अर्ग्यानिक फल्छ पछि। अर्ग्यानिकै फल्छ। अलि भएन भने नभएको ठाउँमा चाहिँ बाख्राको बडकुँला कुट्ने अनि छरिदिने क्या, अनि मजाले आउँछ। युरिया लाए बराबरको आउँछ। बाख्राको बडकुँला नै युरिया यहाँको? युरिया त्यही हो। हामीले यो विषादी भनेको यो नि हाम्रो जति पनि समूहमा मल त्यो विषादीहरू किनिँदैन क्या, त्यो पैसा बचत हुन्छ हाम्रो। तालिम दिँदाखेरि के भन्नुभयो भने एउटा नारा भन्नुहुन्थ्यो उहाँले, खेतदेखि पेटसम्म, पेटदेखि खेतसम्म, त्यो नारा पनि सिकाउनु भयो हामीलाई। अनि अहिले हामीले चाहिँ त्यो चाहिँ गरेको छैन। पेटदेखि खेतसम्म चाहिँ गर्न सकेका छैन, त्यो चाहिँ गर्न सकेका छैन। गाई बस्तुको चाहिँ छ हाम्रो, गाई बस्तुको चाहिँ एकदम खेतदेखि पेटसम्म भएर नै यो गाई बस्तुकै मलले आएको हो। यो युरियाहरू केही प्रयोग भएको छैन, तर चरालेहरू नै खाइसक्न आँटिलो छ। चरा धपाउने चाहिँ अर्ग्यानिक तरिका छैन? तरिका छैन, यो आफैले हा गरेर कुदाइयो भने मात्रै हो। हाइट गर अर्ग्यानिक त्यही हो हाम्रो। किसानहरू खेतबारी र चियाबारीलाई चाहिने ओखती पनि आफै बनाउँदा रहेछन्। मेनुकाका श्रीमान लक्ष्मीप्रसाद पोखरेल तरकारी बारीमा आफैले बनाएको ओखती छर्ने तर्खर गर्दै थिए। विषादी छर्किने जस्तो छ, फेरि विषादी हाल्दिन भन्नुहुन्छ? विषादी त हामी यही गौत। अनि अब यहाँ अब झारपात कुहाएर बनाएको छ। अब जे तितो, पिरो, अमिलो, टरो जे पाउँछ त्यो सबै थोक। तितेपाती, अनि के अरे यो धोक्रे, सयपत्री फुल, फर्सीको पत्ता, बोजो, अनि त्यो सुर्ती, लाम्पाते सुर्ती, हात्तीबार पाउने जति सबै गोडताप्रे, प्याज पनि, लसुन प्याज सबै नै हालिन्छ। अनि 7 दिन 15 दिन महिना दिन अब जति कुहाए पनि अब यहीँ छँदैछ। अब यही गर्दै पाउँदै निकाल्दै लाउँदै अनि त्यो विषादीको काम पनि गर, मलको काम पनि गर। यसले चाहिँ पिरो हुँदो रहेछ, आँखै पिरो छ, त्यो राग आउँदो रहेछ है? राग नभए किरा भाग्दैन, राग आएन भने त किरै भाग्दैन। यो मल पनि त कुहाउने होला नि, होइन? यो मल कुहाउने, अब यसलाई पल्टी गर्नुपर्छ, फेरि कुहिएर मात्रै प्रयोगमा ल्याउने। नकुही प्रयोगमा ल्याउँदा त फेरि सबै खुम्ले लाग्छ है। गहुँत चाहिँ यस्तो नाली बनाएपछि सट्ट बारीमा प्रयोग गर्न पाइयो। पाइप लाउनु भएको रहेछ सिधै त्यहाँ जाने। गोड सुधार भनेको चाहिँ यो हो। यस्तो गरेपछि यो गहुँत खेर गएन, वस्तु पहिले जस्तो हिलामा डुबेन। अब यो सोर्न अनि सजिलो हुन्छ, सजिलो, धेरै सजिलो के। पहिला नबुझेर कति दुःख गरियो होला है? पहिलाको दुःख सम्झिँदा त त्यो सम्झिँदा त हिलो जहिल्यैको हिलो। अब बस्तीले त जति हिलो भयो उति खाडी खन्छन्। हिलोमा हुँदाखेरि खोरेट भन्ने रोग लाग्थ्यो एउटा, थुनिलो भन्ने अर्को लाग्थ्यो, थुन सुनिने।
हो त्यस्तो हुन्थ्यो। अब हिलोबाट त्यो विभिन्न खालको भ्यागुत्ते भन्ने लाग्थ्यो भने अहिले अब त्यो हिलोमा डुबेका छैनन् वस्तु, त्यो भएपछि त्यो रोगको पनि नियन्त्रण भइरहेछ। यो चाहिँ गडेउले मल। यहाँ मल छ। हजुर, यहाँभित्र मल छ। गडेउलो पनि छ। यो चाहिँ अर्ग्यानिक सब्जी खेतीमा प्रयोग हुने। कसरी सिक्नु भयो यो काम चाहिँ? गाउँमा यताउरि अब 1-2जनाले ल्याउनु भयो, अनि गडेउला मल चाहिँ लगाउँदाखेरि राम्रो उब्जनी हुँदो रहेछ, यसले चाहिँ युरिया मलको काम गर्दो रहेछ भनेर थाहा पाएपछि अनि लु अब त्यसो गरौँ भनेपछि अनि अब यो गडेउला मलको प्रयोग गरेपछि अलिकति उब्जनी पनि बढी नै हुँदो रहेछ। राम्रो ठुलो हलक्क कलिलो खालको त्यस्तो खोज्छन् बजारमा। हाम्रो त अब अर्ग्यानिक भएपछि अलिकति झिक्रिक परेको हुन्छ, अलि पहेँलो हुन्छ, बुझाउन गाह्रो छ नि त। अर्ग्यानिक के हो, अर्ग्यानिकले के गर्छ भन्ने बुझाउनै गाह्रो छ क्या मान्छेलाई। अर्ग्यानिकमा त अलिअलि किरा हुन्छ, हेर्नु है, ए यो किरा लागेको रहेछ भन्ने कुरा पनि आउँछ नि, किनेर खाने यस्तो किरा लागेको भन्ने आउँछ। तर चेतना हुनु पर्यो क्या। चेतना भएपछि ओहो यो किरा लागेको पनि टकटकाएर खाँदा हुन्छ नि, धोएर खाँदा हुन्छ। यो विषादी चाहिँ हामीले रोग खाइराखेका छौँ है, यो विषादीले हाम्रो स्वास्थ्य बिग्रिँदैछ, यसले असर गर्छ भन्ने कुरा चाहिँ नबुझुन्जेली हामी अर्ग्यानिक गर्नेलाई अलि गाह्रो। यो अर्ग्यानिक हो भनेर चाहिँ पूर्ण रूपमा त्यसमा प्याकिङ नहुन्जेली बजारको समस्या छ। हाम्रो भाउ विषादीवाला सब्जी र हाम्रो सब्जीको भाउ एउटै छ बजार लगेर बेच्दा। यही गाउँमा केही दशक अघिसम्म मकै र कोदो बाहेक केही उब्जनी नहुने, बनीबुतो गरेर जेनतेन जीविका चलेकै थियो। ए नमस्ते आमा, झाडु खाल्दै हुनुहुँदो रहेछ नि त। कोनी त्यसो भन्छ, कसले? म आफैको ज्ञानले ठुल्ठुलो काम गरिहाल्छ। छोरा बुहारी नातिले घर वरिपरि त खानु पोल्नु पर्यो नि त, त्यसै टुकुरको बस्यो भने पर्दैन। आमा छोरी गफ गरौँ छ, मेरो छोरा छोरी नाति नातिना कहाँ कहाँ पुगेका छन् नाति नातिना? कोही धनकुटा जिल्ला, कोही धरान सिंहसरी। अनि कति उमेर भयो त आमाको? कतिको जस्तो भयो भन। अब यस्तो काम गर्दै हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ नि, जवान। ऐ नहेर है भाइ भयो यहाँ। हाम्रो सँगसँगै साथी घर पनि उ त्यहाँ पर्तिर मेरो, यता उसको सँगसँगै हुई भन्नु अनि हिँडो, अनि फेरि हुई फुलमाया त कहाँ कि बाउने होस् मेरी बारीको नरन गर्ने भन्नुहुन्थ्यो आमाले। त्यस्तो त्यो जुग जमाना कति दुःख थियो क्या, पैसा हुँदैन थियो, काम गर्न गयो भने पनि त्यही मकै र कोदो ल्यायो। अब मकै र कोदो खायो। कसरी फेरियो? फेरिन चाहिँ बाटो आयो, बजार आयो, अहिले त सुखै सुख नि हो, ढिकी परेन, जाँतो परेन। अहिले पहिला अलैँची थिएन, अलैँचीले पनि केही ट्र्याक्टर आउँछ, सामान ल्याइदिन्छ, सामान लान्छ, सुख चाहिँ त्यही हो क्या। अहिले चाहिँ पहिले वस्तु छाडा छोडेर चराउने ठाउँमा घाँस रोप्यो, घाँस खोज्न पनि जानु परेन, पैसा देख्न पनि पाइयो। अब सब्जी खेतीबाट अब त्यो सब्जी बिक्री हुँदाखेरि पैसा देख्न पनि पाइयो। तर यसपालि अलिकति बिकेन र सबैको त्यस्तै हो। अनि के गर्नुभयो त? त्यो कोपी खोले दियो, दुध बिक्री गरौँ। हाम्रो यहाँको दुध लसुने जान्छ नि त, दुधबाट पैसा आयो। सुरुमा हामी आउँदा त यहाँको अवस्था दहनीय थियो क्या। हामी पनि बाहिरैबाट बिहे गरेर आएको। कहाँ हो माइती? मेरो ओयाकजुङ हो। लगभग यहाँबाट 400 रुपियाँ भाडा लाग्छ। हामी आउँदा यहाँ थिएन क्या, मकै र कोदो बाहेक केही नै थिएन। अनि त्यही बनी गर्ने, आफ्नो मकै र कोदो कति नै उब्जिँदैन थियो, त्यसैले घर गुजारा गर्ने। युरिया लगायो, त्यो युरिया किन्न पैसै चाहियो, कहाँबाट ल्याउने? धनी को छ, माग्न गयो 3 टक्के ब्याज, 3 टक्के घटी हुँदैन। 3 टक्के भने के हो? 1 महिनाको 100 को 3 रुपियाँ ब्याज हुने बित्तिकै त 1000 को कति भयो? 30 रुपियाँ पाएको हो। त्यसरी धेरै गाह्रो थियो यहाँको जीवन जिउनलाई हामीलाई भने। अहिले चाहिँ धेरै सहज भइरहेछ। अहिले हामी पैसा चाहियो भने जाँदिनौँ क्या, धनी मानीकोमा माग्न हामी जाँदिनौँ। समूह खोजे भयो? समूह खोजे भयो हामी कि आफ्नै गोजी छामे पनि भयो होला? गोजीमा थोरै तिन चाहिए गोजी। अहिले गोजीमा पैसा नहुने प्राय छैन, सबैले थोरै तिन सब्जी खेती गरेर बिक्री गरेछ गोजी। अब अलि ठुलै रकम चाहियो भने समूहले
10 रुपियाँ उठाउँ भनेर सुरुमा 10 रुपियाँ उठायौँ। अनि त्यहाँबाट अहिले चाहिँ अब सहज हुँदै गयो है, लु सब्जी खेती गरेर अलिक बढी पैसा कमाउन थाल्यो नि त। 20 रुपियाँ बनाइरहेछौँ। अनि महिलाहरूको मात्रै हो समूह? हाम्रो महिलाहरूको मात्रै हो, हामी आफै निर्णय गर्छौँ फलानी यति लैजा फलानी यति लैजा। प्राय गरेर सचिवले बोलिसकेपछि काट्दैनन् साथीहरू एक्टिभ छन्। तपाईँको बोली काटिँदैन? मेरो बोली साह्रै काटिँदैन, एका 2 दिन काटियो भने मात्रै। सचिवले कति पढाइ गर्नु पास गरेको मात्रै हो मैले। कामले काम सिकायो के मलाई। अनुभवले त कामले काम सिकाउँदै अहिले अब यसो बोल्न ओर्न र सामान्य समूहको लेखापढी गर्न चाहिँ ड्यासले गर्दा अरूलाई ड्यास दिन सक्ने भयो। अब यसरी बोल्न सक्ने क्षमता चाहिँ बढ्यो के आफू। 2 थोङ्गा फुल्ल केर गयो जवान आउँदैन फर्केर बढीलाई। गीता राईका बाउबाजेहरूको जुनी ढाकर बोकेरै बित्यो। ढाकरभरि सपना बोकेर कुनै दिन उनीहरू तेह्रथुम आइपुगेका थिए। ढाकरको भारी यतै बिसाए र कहिल्यै गाउँ फर्केनन्। आफ्नो जमिन थिएन, स्याल र भालु लाग्ने पाखो फाँडे, ढुङ्गा फुटाए, घरबार घेरे र सस्यानो बस्ती बसाए। यही बस्तीलाई नै गाउँलेहरूले नाम दिए सुकुम्बासी बस्ती। सुकुम्बासी बस्तीको कथा यतिमै सकिँदैन। नमस्ते, तपाईँको बारीमै आइपुग्यौँ है हामी। बिरुवा लाउनु भएको रहेछ टन्नै तपाईँहरूकै हो यो? भर्खर आलु खनेर लगाएको। यो जग्गा चाहिँ आफ्नै हो? यो आफ्नो होइन, यो ओइलेनी भन्छ। पोहोर मात्रै थाइलाल पूर्जा दिएको छ हामीलाई, अब चाहिँ आफ्नै नै भयो। पोहोरसम्म चाहिँ किन आफ्नो जग्गा नभएको त? हामी सङ्घसभाबाट आएको, त्यस्तै कोही धनकुटाबाट आउने, कोही कताबाट आउने भएर अब बाजेहरूको पालोदेखि नै अलिक बस्ती अलिक दह्रो भएदेखि होइन, अलिक धेरै जग्गा भएदेखि सुकुम्बासी भन्ने थिएनन् होला, बाहिरीबाट आएर बसेको। अब सुकुम्बासी भनेको त अलिक गिराएर बोलेको होला जस्तो लाग्थ्यो। सुकुम्बासी चाहिँ किन भनिरहेको होला जस्तो लाग्थ्यो, अलिकति चिसो चाहिँ हुन्थ्यो। तपाईँहरू चाहिँ कसरी सुकुम्बासी हुनुभयो? मेरो बाजे 6 सालमा आएको रहेछ, ढाकर बोकेर हिँड्दो रहेछ क्या। मैले ढाकर भनेपछि भारी बोकेर हिँड्थ्यो। अनि ढाकर बोकेर हिँड्दै अब यही बाटो हिँड्नुहुन्थ्यो नि त, पुरानो बाटो थियो। त्यहीँ बास बस्नु भयो 6 सालमा मेरो बाजे। यहाँ परतिर लिम्बूको जग्गा रहेछ, लिम्बूलाई मागेर बास बसेको रहेछ। त्यहीँदेखि अनि सालको ठेक्का तिरेर बन्दकी तिरेर बस्नुभएको थियो। पञ्चायत छोडेर सकेपछि अनि लिम्बूहरूले उठाएर खेदाएपछि ओइलेनीमा आएर बस्नु बाध्यता पर्यो क्या। अनि के यहाँ पहिला जङ्गल थियो? यो जङ्गल भन्दा जङ्गलै थियो, यहाँ सियाल भालु लाग्थ्यो पहिला। अन्त तपाईँहरूले हराभरा बनाउनु भएको रहेछ अहिले दुःख सुख गर्दाखेरि हुँदो रहेछ। अब यो पाखा थियो एउटा के अरे काँडा घारीहरू थियो, काँडालाई फ्याँकिवरी मकै आलु फल्ने बनाइयो, कोपी फल्ने बनाइयो, यसो बास बस्ने मेलो भइरहेछ। यहाँका सुक्खा पाखोलाई उनका सन्तानहरूले पसिनाले भिजाए, काँडाघारीलाई मकैबारी र आलुबारी बनाए। पुरानो चाहिँ मकै र आलु मात्रै हो। अनि अहिले चाहिँ 3 बालीसम्म लाउने गर्छौँ। 1 बाली कोपी भएपछि अनि फेरि 1 बाली मटर, अनि फेरि अनि अर्को बाली आलु। तपाईँको सम्झनामा तपाईँको गाउँठाउँ कस्तो थियो? मेरो गाउँठाउँ मैले जान्दादेखि चाहिँ अलिकति बेसी जाँडा चाहिँ खाने समाज, अनि घरमा अलिक धेरै परिवार झगडा पर्ने, अनि त्यसपछि बेसी चाहिँ दाउरा बेचेर खाने। यस्तो खेतीबाली गर्ने चलन थिएन पहिले चाहिँ, मैले थाहा पाउँदा चाहिँ। तपाईँहरू पनि जानुभयो जङ्गलमा दाउरा खोज्न गइन्थ्यो, बेच्न नि गइन्थ्यो कहिलेकाहीँ। हो, तपाईँले कति पढाइ गर्न पाउनुभयो? मैले एसएलसी चाहिँ पास गरेँ। दाउरा बोकेरै पढाउनु भयो? हजुर, अब त्यसरी नै होला नि। अब दाउराहरू बोक्दै यता खेतालाहरू गर्दै पढाउनु भएको होला। तर दाउरा धेरै जसो चाहिँ जीवन चाहिँ दाउरा बोकेर नै गुजारा हुन्थ्यो। अहिले चाहिँ बन्दा बोकेर? अहिले बन्दा बोकेर, आलु बोकेर, मटर बोकेर, त्यस्तै। पुस्ता फेरियो, दुःख फेरिएन। ढाकर बोकेर आएका बाबुबाजेहरू जस्तै यहाँका छोरा नातिहरू पनि काम र मामको खोजीमा मुगलान पसे। छोरी बुहारीहरू गाउँमै केही गर्न कसिए। मकै र आलु मात्रै फल्ने पाखोबारीमा मुला, बन्दा, काउली, मटर फलाउन थाले। घरबाट प्राय वैदेशिक रोजगारमा जानेहरू बेसी हुनुहुन्छ अहिले। यहाँको जानु भएको छ? धेरैजना जानु। तपाईँको घरको चाहिँ? मेरो श्रीमान हजुर, उहाँ कतार हुनुहुन्छ। अनि तपाईँ
तपाईँ यहाँ बन्दाकोपी खेती गर्ने, मटर खेती गर्ने, आलु खेती गर्ने, जागिर खाने, अनि बुढा चाहिँ विदेशमा बसेर पैसा कमाउने। अनि दाँच्दाखेरि कसको पैसा धेरै? मेरो त हुँदैन म्याम। हुन्छ होला, हुँदैन त्यति धेरै अब मेरो त। कुनै बेलाको बाँझा पाखा अहिले बाह्रैमास हराभरा हुन्छन्। तरकारी किन्न बजारदेखि व्यापारीहरू यही आउँछन्। तरकारी खेती गर्न थालेपछि अलि आम्दानी अलिक छिटो हुँदो रहेछ। उब्जनी अलिक छिटो भएको कारणले खर्च चलाउन अलिक सजिलो भयो। त्यस्तै अब पहिले मकैहरूमा अब हुँदैन, मकैबाट आम्दानी वर्षभरि कुर्नु पर्यो। वर्षभरि कुर्नुपर्छ। तरकारी बाली त अब त्यस्तै 90-100 दिनमा भइहाल्दो रहेछ। अनि यस्तो खर्चहरू धान्न सजिलो भयो। अनि बेच्न चाहिँ कहाँ लाने? बेच्नलाई यो कोपीलाई चाहिँ साहुहरू उदैबाट आउनुहुन्छ। यहीँबाट बारीबाटै लैजानुहुन्छ? बारीबाटै लैजानुहुन्छ। अनि आलुको लागि पनि हो त्यस्तै साहुहरू नै आउनुहुन्छ। अनि अलिअलि मुन्टामान्टीहरू, लसुन, धनियाँहरू चाहिँ एउटा यहाँ तरकारी अर्ग्यानिक बिक्री केन्द्र छ, त्यसमा लाने गर्छन्। यहाँका महिलाहरू सुकुम्बासी बस्तीलाई अब अर्ग्यानिक बस्ती बनाउन मरिमेट्दैछन्। कस्तो राम्रो बनाउनु भएको रहेछ कि कोपीहरू त, झार पनि छैन क्या, बिचबिचमा एउटा दुइटा निस्केको है। हजुर। अनि गाउँभरिको मान्छेहरूको काम यही हो, यही गर्नुहुन्छ सबैले? सबैले यही गर्छौँ, तरकारी खेती नै खास गरी चाहिँ। त्यो पनि अर्ग्यानिक हो। पहिले जस्तो हामी यो बन्दामा हामीले चिनी मल लगाएको छैनौँ, विषादीहरू हामी प्रयोग गर्दैनौँ। हो, विषादी पटक्कै प्रयोग गर्दैनौँ। हामीले विषादी प्रयोग गर्नु चाहिँ छोडेको छौँ। कति भयो विषादी प्रयोग गर्न छोडेको? हामीले 3-4 वर्ष भयो। किन छोड्नु भएको? विषादी प्रयोग गर्दाखेरि एक माटोलाई असर पर्दो रहेछ, अनि अर्को वातावरण बिग्रिँदो रहेछ, अनि अर्को यसले चाहिँ अब मानव स्वास्थ्यलाई पनि असर गर्दो रहेछ। हामीले नै पनि, महिलाहरूले नै पनि भोगेको कुरा हो यो चाहिँ। छोरा मान्छेहरू प्रायः बाहिर काममा गएपछि अब छोरी मान्छे नै भइन्थ्यो नि त घरमा काम गर्ने त। अनि हामी आफैले नै विषादीहरू छिट्ने गर्थ्यौँ। अनि विषादी छिट्ने गर्दाखेरि चाहिँ अनि हाम्रो खाली खुट्टाहरू हुन्थ्यो, अनि पैतालाहरू पोल्ने गर्थ्यो हाम्रो, अनि आँखाहरू दुख्ने गर्थ्यो, टाउको दुख्ने गर्थ्यो, अनि हात खुट्टाहरू पनि झमझम गर्ने गर्थ्यो। त्यो विषादीले असर गरेको रहेछ भनेर पछि तालिम दिएपछि मात्रै थाहा भएको हामीलाई चाहिँ। त्यो हामीले थाहा नै थिएन अब विषादीले यति साह्रो असर गर्छ भन्ने चाहिँ हामीलाई। तपाईँहरूलाई अब तालिम दिएर यस्तो गर्नुहुन्न भनेर भन्ने बित्तिकै अनि सुरु गर्न सकिहाल्यो त? विषादी त हामीले छोड्यौँ, एकैपल्टमा हामीले विषादी चाहिँ छोड्यौँ। तर यो चिनी मल चाहिँ अलिक छोड्न नसकिँदो रहेछ। अब चिनी मलले एकैचोटि छोड्दाखेरि माटो पनि बिग्रिँदो रहेछ, अनि उब्जनी पनि अलिक कम हुँदो रहेछ चिनी मल एकैचोटि छोड्दाखेरि चाहिँ। अनि चिनी मल चाहिँ कम गर्दै गरेको छौँ। योचोटिदेखि चाहिँ धेरै न्यूनीकरण भन्दा पनि अब पहिले भन्दा छँदै नै छैन चिनी मल पनि। त्यसको सट्टामा के हाल्ने त? हामीले वनस्पतिको झारहरू कुहाउने, अनि त्यसपछि त्यसको उयो वनस्पतिहरू कुहाएर रस बनाउने, झोल बनाउने, अनि कोपीमा छिट्ने गर्छौँ। झन्झटिलो चाहिँ अलिक झन्झटिलो, समय पनि खर्चिलै हुँदो रहेछ, तर राम्रो हुन्छ नि त। यसले चाहिँ अब मानव शरीरलाई पनि असर गरेन, वातावरण पनि बिग्रिएन, राम्रो लाग्यो। अनि अब हामीले चाहिँ यसमा बिस्तारै होइन अर्ग्यानिकतिर नै जाने। अब यसमा हामीले बेच्ने मालमा ट्याग लगाएर बेच्ने, यस्तो अब हामीले चाहिँ योजना बनाएको छौँ।